हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङको हामी ट्याक्सेसन पार्ट पढ्न जाँदैछौँ, जसमा हाम्रो आज सेक्सन 95 कमा एडभान्स ट्याक्स टु बी कलेक्टेड थ्रु द एजेन्टको बारेमा हामी आज डिस्कस गर्न जाँदैछौँ। यो हाम्रो सेक्सन 95 को अफ द इन्कम ट्याक्स एक्ट 2058 ले के भन्छ त भन्दा ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ एडभान्स थ्रु द केबाट एजेन्टबाट। एजेन्टको थ्रुबाट चाहिँ हामीले एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ एज पर द सेक्सन 95 क अफ द इन्कम ट्याक्स एक्ट 2058 है। यसमा के भन्छ यो सेक्सनले हामी यसमा पढ्न जाँदैछौँ। इन एडिसन टु प्रोभिजन रिलेटेड टु withholding tax by the withholding agent, there are additional provision to collect or deduct advance tax through the agent। भनेपछि हाम्रो के भयो, हामीले यसभन्दा अघिका भिडियोहरूमा सेक्सन 87, 88, 88 क र 89 मा टिडिएस कसरी डिडक्ट गर्ने र कुन कुन रेटमा र कस्तो टाइपको इन्कमहरूमा टिडिएस काट्ने भनेर हामीले अलरेडी डिस्कस गरिसक्यौँ। यसबाहेकका इन्कमहरूमा पनि हाम्रो एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ, जुन कुरा हाम्रो सेक्सन 95 कले कभर गर्ने गर्दैछ है। दिज आर नट विथहोल्डिङ ट्याक्स एजेन्ट बिकज दे आर नट मेकिङ पेमेन्ट द्याट विल बी इन्कम अफ द रिसिभिङ पर्सन। भनेपछि त्यो हाम्रो एजेन्ट भनेको के हो, विथहोल्डिङ एजेन्ट होइन रे। किन भन्दा चाहिँ दे आर नट मेकिङ द पेमेन्ट द्याट विल बी इन्कम अफ द रिसिभिङ द पर्सन। भनेपछि हाम्रो यो एडभान्स ट्याक्स टु बी कलेक्टेड थ्रु द एजेन्ट सेक्सन 95 कले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पेमेन्ट गर्ने पर्छ भने मतलब विथहोल्डिङ एजेन्ट अर्थात् पेमेन्ट अफ द समथिङ भनौँ न, मेकिङ पेमेन्ट गर्ने पर्सन चाहिँ अर्कै हुन्छ र टिडिएस काट्ने पर्सन चाहिँ अर्कै हुने कारणले गर्दाखेरि चाहिँ हाम्रो यो एजेन्टलाई हामीले विथहोल्डिङ एजेन्ट भनेर मान्न पाएन। भनेपछि यहाँ दुईवटा पर्सन हुन्छ, एउटा हुन्छ पेमेन्ट गर्ने पर्सन र अर्को हुन्छ टिडिएस काट्ने पर्सन, र अर्को त हामीलाई थाहा हुन्छ त्यो भनेको हाम्रो पेयी अथवा विथहोल्डी। त्यो भनेको टिडिएस काटिसकेको एमाउन्ट रिसिभ गर्ने पर्सन हो, जसलाई हामी के भन्छौँ, पेयी अथवा विथहोल्डी भन्छौँ। देयर आर लिगल एजेन्ट रजिस्टरिङ ट्रान्सफर अफ द एसेट्स अफ द वान पर्सन टु द एनदर। Followings are the type of the gain or the value on which the agents are liable to deduct the advance tax when a person disposes his or her or its assets or imports the goods। भनेपछि एजेन्टहरू चाहिँ यो फलोइङ गेनहरूमा चाहिँ टिडिएस डिडक्ट गर्नको लागि अथवा एडभान्स ट्याक्स डिडक्ट गर्नको लागि चाहिँ रेस्पोन्सिबल हुने गर्दछ, उनीहरूसँग चाहिँ त्यो ड्युटी हुने गर्दछ। कस्तो कस्तो गेनमा भनेर हामी यहाँ पढ्न जाँदैछौँ। नम्बर 1 मा चाहिँ हाम्रो गेन अन द ट्रान्जेक्सन इन द कमोडिटी फ्युचर मार्केट। यदि कमोडिटी फ्युचर मार्केटमा चाहिँ गेन भइरहेको छ भने एजेन्टले चाहिँ 10% अन द गेन चाहिँ एडभान्स ट्याक्स चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ। र हाम्रो नम्बर 2 मा छ गेन अन द डिस्पोजल अफ द लिस्टेड सेक्युरिटिज इन द सेक्युरिटी बोर्ड अफ द नेपाल। यदि चाहिँ गेन हुँदैछ, हामीले लिस्टेड सेक्युरिटिज बेचेर चाहिँ हाम्रो गेन हुँदैछ भने त्यसमा पनि एजेन्टले एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ। र हाम्रो नम्बर 3 मा छ गेन अन द डिस्पोजल अफ द अनलिस्टेड सेक्युरिटिज। हाम्रो यसमा 2 नम्बरमा भयो लिस्टेड सेक्युरिटिजमा भएको गेन, र हाम्रो 3 नम्बरमा छ अनलिस्टेड सेक्युरिटिजमा भएको गेन। त्यसको गेनमा पनि हामीले टिडिएस अथवा एडभान्स ट्याक्स एजेन्टले डिडक्ट गर्नुपर्ने हुन्छ। र हाम्रो नम्बर 4 मा छ यदि चाहिँ गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ अफ द नेचुरल पर्सन अर क्वालिफाइङ एज अ नन बिजनेस चार्जेबल एसेट। हाम्रो यो NBCA भनेको नन बिजनेस चार्जेबल एसेट्स हो। भनेपछि यदि हाम्रो गेन हुँदैछ केमा भन्दा अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ अफ द नेचुरल पर्सन, जसले चाहिँ
के क्वालिफाइङ गर्छ एज अ नन बिजनेस चार्जेबल एसेट भनेर चाहिँ यदि चाहिँ गेन हुन्छ भने यस्तो ल्यान्ड एन्ड द बिल्डिङ जुन चाहिँ नेचुरल पर्सनको हो तर त्यसले के क्वालिफाइङ गर्दैछ एज अ नन बिजनेस चार्जेबल एसेट भनेर क्वालिफाइङ गर्छ भने त्यसमा पनि एजेन्टले चाहिँ एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ एज पर द सेक्सन 95 को क अनुसार है। र अर्को हाम्रो 5 नम्बरमा छ गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ अफ द अदर पर्सन अदर देन द मेन्सन इन द पोइन्ट नम्बर 4 भनेपछि यदि ल्यान्ड अथवा बिल्डिङ बेच्दाखेरि गेन भयो अरे भनेपछि डिस्पोजल भनेको हाम्रो सोल्ड गर्दाखेरि है भनेपछि के भयो गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ अफ द अदर पर्सन अदर देन मेन्सन इन द पोइन्ट नम्बर 4 छ भनेदेखि पनि त्यसमा पनि एजेन्टले टिडिएस अथवा एडभान्स ट्याक्स डिडक्ट गर्नुपर्ने हुन्छ एज पर द सेक्सन 95 को कमा। र हाम्रो 6 मा रहेको छ इम्पोर्ट भ्यालु अफ द अथवा इम्पोर्ट भ्यालु फर द इम्पोर्ट अफ द सर्टेन गुड्स फर द ट्रेडिङ पर्पज यदि चाहिँ हामीले कुनै पनि सर्टेन गुड्सहरू चाहिँ इम्पोर्ट गर्दैछौँ नट फर द सेल्फ कन्जम्सन बट फर द ट्रेडिङ पर्पज भनेदेखि त्यस्तो भ्यालुमा चाहिँ त्यस्तो इम्पोर्ट गरिएको भ्यालुमा चाहिँ एजेन्टले चाहिँ एडभान्स ट्याक्स चाहिँ एज पर सेक्सन 95 को अनुसार चाहिँ टिडी ट्याक्स चाहिँ एडभान्स ट्याक्स चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ। र हाम्रो 7 मा छ ल्याङ्ग्वेज टेस्ट फी अथवा स्ट्यान्डर्डाइज्ड टेस्ट फी पेड बाई द स्टुडेन्ट पर्सुइङ द फरेन स्टडिज भनेपछि यदि नेपालमा रहेका विद्यार्थीहरू बाहिर गएर पढ्न चाहन्छन् भने उनीहरूले के गर्नुपर्ने हुन्छ ल्याङ्ग्वेज टेस्ट अथवा स्ट्यान्डर्डाइज टेस्ट फी दिनुपर्ने हुन्छ हो त्यो फी पे गर्दाखेरि चाहिँ ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ बाहिर पढ्नको लागि तिरेको त्यो फीमा चाहिँ 15% चाहिँ एडभान्स ट्याक्स चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ एज पर द सेक्सन 95 को अनुसार। यो जुन भनेको चाहिँ के हो रिसेन्ट एमेन्डमेन्ट हो हाम्रो यो बजेट अहिले रिसेन्ट बजेट चाहिँ हाम्रो 2077-78 को बजेट अनुसार चाहिँ हाम्रो यदि कुनै पनि ल्याङ्ग्वेज टेस्ट फी अथवा स्ट्यान्डर्डाइज टेस्ट फीमा चाहिँ यदि पेड गर्दैछ बाई स्टुडेन्टले पर्सुइङ द फरेन स्टडिज भनेपछि त्यस्तो फीमा चाहिँ 15% एडभान्स ट्याक्स डिडक्ट गर्नुपर्ने हुन्छ बाई द ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनले है। अब यसै गरी हाम्रो गेन अन द ट्रान्जेक्सन इन द कमोडिटी फ्युचर मार्केट हाम्रो केमा छ गेन अन द ट्रान्जेक्सन इन द कमोडिटी फ्युचर मार्केट र यसमा हाम्रो पार्टिज इन्भल्भ इन द कमोडिटी फ्युचर मार्केट छ कुन पार्टीहरू चाहिँ इन्भल्भ गर्दैछ कमोडिटी मार्केटमा भन्दा पार्टिज इन्भल्भ इन द कमोडिटी फ्युचर मार्केटमा नम्बर 1 मा छ मार्केट अपरेटर लाइक नेप्से फर द सेक्युरिटिज ब्रोकर हाउस लाइक द स्टक ब्रोकर क्लियरिङ एजेन्ट लाइक द क्लियरिङ मेम्बर एजेन्सी एजेन्ट अथवा क्लाइन्ट्स हु एक्चुअली डिल्स इन द कमोडिटी फ्युचर्स अथवा कमोडिटी फ्युचर्स मार्केटमा है कमोडिटी फ्युचर्सहरूमा चाहिँ डिल गर्छ भने यिनीहरू सबैहरू चाहिँ पार्टिजहरू हुन् जुन चाहिँ इन्भल्भ गर्ने गर्दछन् कमोडिटी फ्युचर मार्केटमा। इन केस एनी पर्सन अथवा क्लाइन्ट डिराइभ्स गेन फ्रम द कमोडिटी फ्युचर मार्केट द पर्सन अपरेटिङ द्याट मार्केट निड्स टु कलेक्ट डिडक्ट एडभान्स ट्याक्स सच एज अ गेन 10% भनेपछि यदि चाहिँ कमोडिटी फ्युचर मार्केटमा काम गरे बापत अथवा त्यसबाट चाहिँ यदि गेन हुँदैछ भनेदेखि चाहिँ द पर्सन अपरेटिङ द्याट मार्केटले चाहिँ के गर्नुपर्छ एडभान्स ट्याक्स चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ एट द रेट 10% अन द गेन अन द ट्रान्जेक्सन इन द कमोडिटी फ्युचर मार्केट भनेपछि हाम्रो एमाउन्ट अफ द एडभान्स ट्याक्स कति रहेछ 10% अन द गेन रहेछ भनेपछि कसले कलेक्ट गर्नुपर्ने रहेछ यो पर्सन जसले चाहिँ त्यो मार्केट चाहिँ अपरेटिङ गरिरहेको छ भने है वाइल मेकिङ पेमेन्ट टु द क्लाइन्ट हु डिराइभ्स द गेन फ्रम द कमोडिटी फ्युचर मार्केट है। अब हाम्रो गेन कसरी हुनुभयो त टोटल एमाउन्ट डिराइभ्ड अन द डिस्पोजल अफ द कन्ट्र्याक्ट लेस एक्सपेन्सेस लेस कस्ट अफ द इन्भेस्टमेन्ट इन्क्लुडिङ चार्जेस यसरी हाम्रो गेन आउने रहेछ डिस्पोजल गर्दाखेरिको खर्चमा डिस्पोजल एमाउन्टबाट घटाएर त्यसबाट फेरि कस्ट अफ द इन्भेस्टमेन्ट इन्क्लुडिङ चार्जेस घटाएर हाम्रो गेन आउने गर्छ त्यसमा हाम्रो 10% लाग्ने गर्दछ भने चाहिँ हाम्रो गेन अन द
ट्रान्जेक्सन इन द कमोडिटी फ्युचर मार्केटमा कति पर्सेन्ट टिडिएस अथवा एडभान्स ट्याक्स काट्नुपर्ने भयो एज पर द सेक्सन 95 को अनुसार भनेपछि 10% अन द गेन है। अब हाम्रो एउटा यहाँ एक्जाम्पल रहेको छ, जस्तै हाम्रो एउटा राम चाहिँ इन्टर इन्टु द फ्युचर कन्ट्र्याक्ट अफ द गोल्ड्स फर द 3 मन्थ भने 3 मन्थको लागि चाहिँ राम चाहिँ कन्ट्र्याक्टमा इन्टर भयो, जुन चाहिँ फ्युचरको लागि थियो होइन। हि पर्चेस 60 युनिट्स अफ द गोल्ड एट द ₹5,000 इच भने चाहिँ एउटा गोल्डलाई 5,000 पर्ने गरी चाहिँ उसले चाहिँ 60वटा युनिट्स चाहिँ गोल्ड उसले किन्यो 5,000 को दरले प्रत्येकलाई। र आफ्टर 10 डेज 10 दिनपछि प्राइस पर युनिट क्लेम्ड एट ₹6,000 भने चाहिँ क्लाइम्ड एट रुपिस भने चाहिँ प्राइस पर युनिट चाहिँ पछि 5,000बाट 6,000 बढ्यो है। त्यसपछि के भयो त, राम सोल्ड सच कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्टलाई के गर्यो रामले सोल्ड गर्यो र ब्रोकर चार्ज 1% एट द बोथ ट्रान्जेक्सनमा चाहिँ ब्रोकरले चाहिँ 1% ट्रान्जेक्सन 1% चार्ज गर्यो भनेदेखि वाट विल बी द एमाउन्ट अफ द एडभान्स ट्याक्स टु बी कलेक्टेड अन द सच ट्रान्जेक्सन भन्दा चाहिँ हामीले गेन निकाल्नु पर्यो सुरुमा है। गेनको चाहिँ गेनमा चाहिँ हामीले 10% हामीले एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हो भनेपछि हामीले सुरुमा के निकाल्नु पर्यो गेन भने चाहिँ हाम्रो पहिला हामीले बेचेको भनेको हामीले 60,000 × 60 युनिट जसमा हाम्रो 100 माइनस 1% गर्दाखेरि हाम्रो 99% मात्रै हाम्रो आउने भयो र हाम्रो यसमा हुने भयो 5,000 × 60 युनिट्स इन्टु 101 हुने भयो है। यसरी हाम्रो गेन आयो भनेपछि हाम्रो यो गेन आइसकेपछि हामीले 10% को रेटमा चाहिँ यसरी एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ। र यससँगै अब हाम्रो छ गेन अन द डिस्पोजल अफ द लिस्टेड सेक्युरिटिज। यदि चाहिँ लिस्टेड सेक्युरिटिज चाहिँ सोल्ड गर्दा अथवा डिस्पोजल गर्दा चाहिँ गेन हुन्छ भने हामीले कति पर्सेन्ट चाहिँ एडभान्स ट्याक्स काट्नुपर्ने हुन्छ त एज पर सेक्सन 95 को अनुसार भन्दाखेरि पर्सन अपरेटिङ सेक्युरिटिज मार्केट द्याट इज अ नेप्से इज रेस्पोन्सिबल टु भने जसले चाहिँ सेक्युरिटिज मार्केट अपरेट गर्दैछ त्यसले के गर्नुपर्ने हुन्छ एडभान्स ट्याक्स चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ अन द गेन अन द डिस्पोजल अफ द लिस्टेड सेक्युरिटिज एट द फलोइङ रेट भने चाहिँ इफ इन केस अफ द रेजिडेन्ट नेचुरल पर्सन अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस छ भने 5% अन द गेन भने चाहिँ के रहेछ हाम्रो यदि चाहिँ गेन गर्दैछ बाई द नेचुरल पर्सन तर के हो नेचुरल पर्सन चाहिँ अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस हो भनेदेखि चाहिँ 5% अन द गेन हुने गर्दछ हाम्रो लिस्टेड सेट चाहिँ डिस्पोजल गर्दा। र इन केस अफ द अदर रेजिडेन्ट पर्सन केसमा कति हुने भयो 10% अन द गेन भने चाहिँ नेचुरल पर्सनको लागि अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस छ भने त्यसको केसको लागि 5% अन द गेन भयो र अर्को चाहिँ अदर रेजिडेन्ट पर्सनको लागि चाहिँ 10% अन द गेन हुने भयो। र इन केस अफ द नन रेजिडेन्ट पर्सनको केसमा चाहिँ हाम्रो नेचुरल पर्सन र इन्टिटी दुवैको केसमा चाहिँ के हुने भयो त नन रेजिडेन्टको केसमा चाहिँ त्यो चाहे नेचुरल पर्सन होस् अथवा इन्टिटी जोसुकै भयो भने 5% अन द गेन चाहिँ एडभान्स ट्याक्स डिडक्ट गर्नुपर्ने भयो। र इन केस अफ द म्युचुअल फन्डको केसमा 0% र इन केस अफ द रेजिडेन्ट इन्टिटी डिलिङ इन द सेक्युरिटिज ड्युली रजिस्टर अन्डर द प्रिभाइलिङ लज अन द सेक्युरिटिज भने चाहिँ के भयो एउटा यस्तो रेजिडेन्ट इन्टिटी जुन चाहिँ डिलिङ गर्दैछ जुन चाहिँ सेक्युरिटिजमा डिलिङ गर्दैछ कसरी भन्दा चाहिँ ड्युली रजिस्टर्ड अन्डर द प्रिभाइलिङ ल अन द सेक्युरिटिज ल अनुसार चाहिँ ऊ रजिस्टर भएर चाहिँ यदि सेक्युरिटिजमा डिलिङ गर्छ भने त्यस्तो रेजिडेन्ट इन्टिटीलाई पनि एडभान्स ट्याक्स 0% को रेटले काट्ने गर्दछ। र म्युचुअल फन्डको केसमा पनि 0% र हाम्रो अर्को 10%, 25% र 5% हाम्रो छुट्टा छुट्टै केसमा लाग्ने गर्दछ। 5% भनेको चाहिँ नेचुरल पर्सन अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस केसमा र 10% भनेको चाहिँ हाम्रो अदर रेजिडेन्ट पर्सनको केसमा र नन रेजिडेन्ट पर्सन अथवा इन्टिटी केसमा चाहिँ 25% र म्युचुअल फन्ड र रेजिडेन्ट इन्टिटी डिलिङ इन द सेक्युरिटिज ड्युली रजिस्टर अन्डर प्रिभाइलिङ लज अन द सेक्युरिटिजको केसमा पनि 0% रहेको छ हाम्रो
एडभान्स ट्याक्स रेट है। नोट वेटेड एभरेज रेट इज अप्लाई टु डिराइभ द कस्ट अफ द डिस्पोजल भने चाहिँ कस्ट अफ द डिस्पोजल निकाल्नुको लागि हामीले के युज गर्नुपर्ने हुन्छ, वेटेड एभरेज रेट इज अप्लाइड भने चाहिँ यसै गरी हाम्रो एउटा यहाँ क्वेसन रहेको छ जसमा हामीले वेटेड एभरेज रेट युज गर्दैछौँ। के छ हाम्रो मिस्टर राम थियो जसले के गर्दैछ, पर्चेज 2000 सेयर्स अफ एनआइसी एसिया ब्याङ्क लिमिटेड थ्रु द ब्याङ्क ब्रोकर नम्बर 46। ब्रोकर नम्बर 46 बाट चाहिँ रामले चाहिँ 2000 सेयर्स बराबरको सेयर्स एनआइसी एसिया ब्याङ्क लिमिटेडको सेयर्स पर्चेज गर्दैछ कतिमा, 400 अन द 1 वैशाख 2076 र अन द 7 वैशाख 2076 ही एडिसनली पर्चेज 3000 सेयर्स अफ द सेम ब्याङ्क एट द रेट रुपिज 380 अन 15 वैशाख 2076 he sold 300 shares of NIC Asia at the rate rupees 399. Is there gain on the sales of the such shares भने त्यहाँ चाहिँ गेन छ त सेल्समा भनेर हामी हेर्ने गर्दछौँ। र इफ he finds out the amount of the advance tax to be deducted भनेपछि यदि चाहिँ गेन हुन्छ भनेदेखि चाहिँ कति हो एडभान्स ट्याक्स भनेर हामीले पत्ता लगाउनु पर्यो। र एजिम ब्रोकर चार्ज 1% एज अ कमिसन अन द पर्चेज एन्ड द सेल्स ग्रोथ, पर्चेज गर्दा पनि सेल्स गर्दा पनि ब्रोकरले चार्ज गर्ने भनेको टोटल 5% हो भने चाहिँ हामीले सुरुमा के गर्नुपर्ने हो, वेटेड एभरेज कस्ट निकाल्नु पर्ने भयो। वेटेड एभरेज कस्टमा हाम्रो चाहिँ के हुने भयो, कस्ट पर सेयर्स निकाल्नु पर्ने भयो जसमा हाम्रो सुरुमा पर्चेज गरे कति हो, हाम्रो यसमा सुरुमा पर्चेज गर्यो भनेको 2000 सेयर्स 400 को दरमा भनेपछि हाम्रो के भयो, 2000 सेयर्स 400 को दरमा हाम्रो ब्रोकरले 1% चार्ज गर्छ भने त्यसमा 101 राखेँ हामीले 100%मा 1% जोडेर। र अर्को हाम्रो केस भनेको चाहिँ 100 सेयर्स इन्टु 380 इन्टु 101 गर्ने डिभाइड बाई नम्बर अफ सेयर्स हाम्रो कति भयो त भन्दा 2000 प्लस 3000 गरेर 5000 सेयरले डिभाइड गर्यो भने हाम्रो के आउँछ, वेटेड एभरेज कस्ट आउने गर्दछ। यसरी हाम्रो कस्ट पर सेयर्स आइसकेपछि हामीले वेन 300 सेयर्स आर सोल्ड गर्ने बेला यतिमा देयर इज अभियसली अ गेन हुन्छ भने चाहिँ त्यहाँ गेन भएरै छाड्छ भने चाहिँ के रहेछ त, 100मा हाम्रो 101% ब्रोकरलाई दियो भने चाहिँ हाम्रो के आउने भयो, 99% मात्रै हाम्रो आउने भयो नि त। भनेपछि हामी 300 युनिट्स इन्टु 399 इन्टु 99 माइनस हाम्रो कस्ट कति हो त भन्दा एउटाको सेयरको हामीलाई 391.88 हो र 300 लाई कति पर्ने भयो भनेर हामीले यसरी गेन निकाल्न सक्छौँ। र गेनमा हाम्रो यो नेचुरल पर्सन राम भन्ने चाहिँ हाम्रो के भयो, नेचुरल पर्सन हामीले के एज्युम गर्यो, उसको चाहिँ सोल प्रोप्राइटरसिप बिजनेस छैन भनेर एज्युम गरिसकेपछि हाम्रो त्यसमा एडभान्स ट्याक्स 5% अन द गेन लाउने भयो। र नेट पेमेन्ट टु द मिस्टर राम भनेको मिस्टर रामलाई पेमेन्ट गर्ने भनेको यो हाम्रो टोटल नेट प्रोसिडबाट हाम्रो यो एडभान्स ट्याक्स डिडक्ट गरेर हामीले नेट पेमेन्ट टु द मिस्टर रामलाई दिनुपर्ने हुन्छ। यसरी हाम्रो वेटेड एभरेज रेट निकालेर पनि हामीले गेन अन द सेल्स अफ लिस्टेड सेक्युरिटिजको हामीले निकाल्यौँ है एडभान्स ट्याक्स। र गेन अन द डिस्पोजल अफ द अनलिस्टेड सेक्युरिटिज, अनलिस्टेड सेक्युरिटिज केसमा के हुन्छ त भन्दा the concerned entity whose securities are disposed in the is responsible to collect deduct advance tax on the gain on the disposal of the securities other than listed at the following rate। यो रेटमा चाहिँ हाम्रो लाउने भयो। यदि चाहिँ रेजिडेन्ट नेचुरल पर्सन अदर देन सोल प्रोप्राइटरसिप बिजनेस छ भने हाम्रो 5% अन द गेन भयो। यो भयो हाम्रो अनलिस्टेड सेयरको केसमा। यदि लिस्टेडको केस भयो हाम्रो के हुन्थ्यो, 5% हुने गर्दथ्यो है यदि लिस्टेड भएको भए। र इन केस अफ द अदर रेजिडेन्ट पर्सन केसमा 15% अन द गेन भयो। के भयो, 15% अन द गेन। तर यदि यो लिस्टेड सेयर भएको भए हाम्रो कति पर्सेन्ट लाउँथ्यो, 10% लाउने गर्दथ्यो। र यसै गरी अर्को चाहिँ हाम्रो इन केस अफ द नन रेजिडेन्ट पर्सन जुन चाहिँ नेचुरल पर्सन अथवा इन्टिटी जुनसुकै होस् त्यसमा 5% अन द गेन लाउने गर्दथ्यो। भनिसकेपछि
हाम्रो म्युचुअल फन्डको केसमा पनि 0% र इन केस अफ द रेजिडेन्ट डिलिङ इन द रेजिडेन्ट इन्टिटी डिलिङ इन द सेक्युरिटिज ड्युली रजिस्टर अन्डर द प्रिभाइलिङ लज अन द सेक्युरिटिज भने चाहिँ यसमा पनि 0% को दरमा चाहिँ गेन अन द डिस्पोजल अफ द अनलिस्टेड सेक्युरिटिजमा एडभान्स ट्याक्स डिडक्ट गर्नुपर्ने भयो। यो भनेको हाम्रो के भयो, हाम्रो डिफ्रेन्स भनेको लिस्टेड र अनलिस्टेडमा जम्मा दुईवटा ठाउँमा त डिफ्रेन्स भयो। त्यो भनेको एउटा नेचुरल पर्सन अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस र अर्को केस भनेको अदर रेजिडेन्ट पर्सनको केसमा भनेको लिस्टेडमा 5% थियो र यसमा कति भयो 10% भयो र यसमा हाम्रो लिस्टेड हुँदाखेरि 10% थियो, अहिले हाम्रो अनलिस्टेड हुँदा कति रहेछ 15%, 10, 15 र 5 र 10 रहेछ है। अब हाम्रो यहाँ नोट रहेको छ अफिस अफ द कम्पनी रजिस्ट्रार स्याल रेकर्ड द सच चेन्ज इन सेयर्स ओन्ली आफ्टर रिसिभिङ द प्रुफ अफ द डिपोजिट अफ द सच डिडक्टेड एडभान्स ट्याक्स भने चाहिँ अफिस अफ द कम्पनी रजिस्ट्रारले चाहिँ यो ट्रान्जेक्सनलाई यो ट्रान्सफर अफ द सेयर्स गरेको छ नि यसलाई चाहिँ कतिखेर चाहिँ रेकर्ड गर्नुपर्छ भन्दा चाहिँ जब चाहिँ उसले चाहिँ एउटा इभिडेन्स प्राप्त गर्यो। त्यो इभिडेन्सले के देखाउँछ भन्दा एडभान्स ट्याक्स चाहिँ डिडक्ट गरिएको रहेछ भनेर देखाउँछ भनेदेखि मात्रै अफिस अफ द कम्पनी रजिस्ट्रारले चाहिँ के गर्ने रहेछ डिडक्ट उसले चाहिँ रेकर्ड गर्ने रहेछ हैन, जब एडभान्स ट्याक्स चाहिँ डिडक्ट गरेको रहेछ भनेर प्रुभ हुन्छ भने है। फर्दर मोर इन केस अफ द चेन्ज इन द ओनरसिप एज पर द सेक्सन 57 द डे अफ द डिम्ड डिस्पोजल अफ द इन्टिटी विल बी अन द डे व्हेन अफिस अफ द कम्पनी रजिस्टर हेज रेकर्डेड सच चेन्जेस भने चाहिँ के रहेछ फर्दर मोर इन केस अफ द चेन्ज इन द ओनरसिप एज पर द सेक्सन 57 द डे अफ द डिम्ड डिस्पोजल अफ द इन्टिटी विल बी अन द डे when the office of the company registered has recorded such change भने चाहिँ हाम्रो चेन्ज इन द ओनरसिपको केसमा जुन चाहिँ हाम्रो सेक्सन 57 ले कभर गर्ने गर्दछ हो त्यो चेन्ज चाहिँ कहिले भएको मानिन्छ भन्दा चाहिँ when the office of the company register has recorded such changes है। यसै गरिरहेको छ हाम्रो यो एउटा क्वेशन, तर हामी यो क्वेशन अहिले गर्दैनौँ है, हाम्रो यसमा कन्सेप्ट पुगेको छैन, हामी अर्को कन्सेप्ट पढेपछि हामी पछि गर्छौँ नेक्स्ट भिडियोमा। र यसमा भनेको छ गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ इफ इट इज नन बिजनेस चार्जेबल एसिड भने चाहिँ नन बिजनेस चार्जेबल एसिड डिस्पोजल गर्दा चाहिँ हुने गेनमा कति पर्सेन्ट एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्छ भनेर हामी पढ्न जाँदैछौँ। र यसमा रहेको छ इफ land and building is disposed which is non-business chargeable asset of the natural person, land revenue office shall deduct or the collect advance tax on the gain on the such disposal at the following rate भने चाहिँ यदि चाहिँ यस्तो ल्यान्ड एन्ड द बिल्डिङ छ जुन चाहिँ डिस्पोज गर्यो बाई द नेचुरल पर्सनले जुन चाहिँ के छ त नन बिजनेस चार्जेबल एसिड हो भनेदेखि तर त्यो नन बिजनेस चार्जेबल एसिड कसको हो त भन्दा ओन्ली नेचुरल पर्सनको हो र त्यो ल्यान्ड रेभिन्यू अफिसले चाहिँ के गर्नुपर्ने हुन्छ एडभान्स ट्याक्स चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ अथवा कलेक्ट गर्नुपर्ने हुन्छ अन द गेन अन द सच डिस्पोजल एट द फलोइङ रेट भने चाहिँ के हुन्छ इफ द ओनरसिप इज लेस देन द 5 इयर्स यदि चाहिँ ओनरसिप चाहिँ लेस देन द 5 इयर्स छ भने 5% अन द गेन र यदि ओनरसिप चाहिँ मोर देन द 5 इयर्स छ भनेदेखि 2.5% अन द गेन भयो। यदि ओनरसिप चाहिँ लेस देन द 5 इयर्स छ भने के भयो 5% अन द गेन हामीले एडभान्स ट्याक्स डिडक्ट गर्नु पर्यो ल्यान्ड रेभिन्यू अफिसले र यदि चाहिँ ओनरसिप चाहिँ मोर देन द 5 इयर्स छ भने 2.5% अन द गेन लाउनु पर्ने भयो। यसरी हाम्रो नोट रहेको छ इफ सच ल्यान्ड एन्ड द बिल्डिङ डज नट मिट द डेफिनेसन अफ द नन बिजनेस चार्जेबल एसेट्स एडभान्स ट्याक्स विल नट बी डिडक्टेड यदि चाहिँ त्यो ल्यान्ड एन्ड द बिल्डिङले चाहिँ डेफिनेसन अफ द नन बिजनेस चार्जेबल एसेट मिट गरेन भने चाहिँ एडभान्स ट्याक्स चाहिँ डिडक्टेड गर्दैन। यो हाम्रो कुन केस भयो यहाँ नेचुरल पर्सन हुनु पर्यो र त्यो नेचुरल पर्सनले के होल्ड गरेको हुनु पर्यो
यस्तो ल्यान्ड एन्ड बिल्डिङ चाहिँ होल्ड गरेको अथवा बेचेको हुनु पर्यो जुन चाहिँ के छ, जुन चाहिँ हाम्रो एनबिसिए हो, त्यो भनेको के हो, नन बिजनेस चार्जेबल एसिड हो भनिसकेपछि मात्रै हामीले यो प्रोभिजन लाग्ने गर्दछ। ओनरसिपको बेसिसमा यदि ओनरसिप चाहिँ लेस देन द 5 इयर्स छ भनेदेखि हाम्रो 5% अन द गेन भयो, र यदि ओनरसिप चाहिँ मोर देन द 5 इयर्स छ भने 2.5% अन द गेनको दरले राख्ने भयो है। र हाम्रो यहाँ देखाएको छ यो इक्जाम्पलमा, यहाँ के छ भन्दा मिस्टर राम थियो जसले के गर्यो, सोल्ड हिज ल्यान्ड एट ₹12 लाख टु हिज सन मिस्टर श्याम भनेपछि मिस्टर रामले मिस्टर श्याम जुन चाहिँ उसको छोरा हो उसलाई ल्यान्ड बेच्यो 12 लाखमा, र मिस्टर राम ह्याड पर्चेज सच ल्यान्ड 3 इयर्स ओगो एट द 9 लाख भनेपछि मिस्टर रामले कतिमा किनेको रहेछ पहिला, 9 लाख बराबरमा। इज द ल्यान्ड इज नन बिजनेस चार्जेबल एसिड्स अफ द मिस्टर राम भनेछ। यदि यो नन बिजनेस चार्जेबल एसिड हो भनेदेखि इफ यस वाट इज द एमाउन्ट अफ द एडभान्स ट्याक्स टु बी डिडक्टेड अन द सच डिस्पोजल अफ द ल्यान्ड भन्छ है। हाम्रो एन्सर रहेको छ द ट्रान्सफर विदिन अ 3 जेनेरेसन एक्सेप्ट द पर्चेज एन्ड द सेल्स इज नट अ नन बिजनेस चार्जेबल एसिड भने चाहिँ यदि चाहिँ ट्रान्सफर हुँदैछ है ल्यान्ड अर द बिल्डिङको विदिन अ 3 जेनेरेसन जसमा चाहिँ के हुँदैन, पर्चेज र सेल्स ट्रान्जेक्सन हुँदैन भनेदेखि त्यस्तोलाई हामीले के पनि भन्दैनौँ, त्यो नन बिजनेस चार्जेबल एसिड होइन त्यो भने चाहिँ। बट इन द गिभन केस ट्रान्सफर हेज बिन मेड थ्रु द सेल्स एन्ड द एमाउन्ट अफ द डिस्पोजल इज मोर देन ₹10 लाख जसमा चाहिँ एमाउन्ट अफ द डिस्पोजल 10 लाखभन्दा बढी रहेको छ र हाम्रो सेल्स हाम्रो ट्रान्सफर भएको छ यो कसरी भन्दा थ्रु द सेल्स एन्ड द एमाउन्ट इज मोर देन द 10 लाख रुपिज। सो दिस ल्यान्ड इज रिगार्डेड एज नन बिजनेस चार्जेबल एसिड्स अफ द मिस्टर राम भने चाहिँ यो चाहिँ हाम्रो नन बिजनेस चार्जेबल एसिडको डेफिनेसनभित्र पर्यो र एक्सेप्सनभित्र परेन भनेदेखि यो हाम्रो नन बिजनेस चार्जेबल अफ द मिस्टर राम रहेछ। र गेन अन द डिस्पोजल अफ द नन बिजनेस चार्जेबल एसिड्स विल बी ट्याक्सेबल जुन चाहिँ ट्याक्सेबल भयो, र ल्यान्ड रेभिन्यू अफिसले कति काट्छ त एडभान्स ट्याक्स भन्दाखेरि चाहिँ गेन भनेको हाम्रो 12 लाखमा बेचेको र 9 लाख हाम्रो खर्च थियो, त्यसमा हाम्रो 3 लाख बेनिफिट भयो, त्यसमा हाम्रो 5%ले टिडिएस काट्यो। किन 5% लाग्यो काट्यो भन्दा चाहिँ जसमा चाहिँ हाम्रो ओनरसिप चाहिँ कति छ, लेस देन द 5 इयर्स छ, जम्मा भर्खरै 3 इयर्स भएको थियो है त्यो ल्यान्ड पर्चेस गरेको है भन्छ कि हाम्रो के भयो, लेस देन द 5 इयर्स रहेछ, त्यही भएर हाम्रो 5% रेट लाग्यो। सिन्स ओन बाई द मिस्टर राम फर द लेस देन द 5 इयर्स देयरफोर एमाउन्ट अफ द एडभान्स ट्याक्स इज कति भयो हाम्रो 5% अफ द 3 लाख कति भयो, यसमा 15,000 आयो है। 3 लाख 5% अफ द 3 लाख गरेर हाम्रो 15,000 आयो। यसरी चाहिँ हाम्रो यदि नन बिजनेस चार्जेबल एसिड हो भनेदेखि नेचुरल पर्सनले चाहिँ यति टिडिएस अथवा एडभान्स ट्याक्स अन्डर सेक्सन 95 को क अनुसार चाहिँ काट्नुपर्ने हुन्छ। र हाम्रो यसमा रहेको छ एडिसन टु द एबभ एक्जाम्पल है। यदि चाहिँ यो त्यो हाम्रो जुन एक्जाम्पलमा के भनेको थियो त्यो भनेको नन बिजनेस चार्जेबल एसिड थियो, र हाम्रो यहाँ के भन्दैछ फेरि क्वेसन थप्दैछ हामीलाई, हेरौँ न है। इफ सच ट्रान्सफर वाज नट मेड थ्रु द पर्चेज अर द सेल्स विल योर एन्सर डिफर भनेपछि यदि चाहिँ त्यो चाहिँ पर्चेज अथवा सेलबाट चाहिँ ट्रान्सफर नभएको भए तिम्रो एन्सर चाहिँ डिफ्रेन्स हुन्थ्यो त भनेर सोध्दैछ। यसको चाहिँ यस एन्सर फरक हुन्थ्यो। इन सच केस द एसिड विल नट बी द नन बिजनेस चार्जेबल एसिड्स अफ द मिस्टर राम हो, त्यो केसमा चाहिँ के हुन्थ्यो, नन बिजनेस चार्जेबल एसिड अफ द मिस्टर राम हुँदैन थियो, त्यो चाहिँ नन बिजनेस चार्जेबल एसिडको चाहिँ एक्सेप्सनभित्र पर्ने गर्दथ्यो। एन्ड द डिस्पोजल अफ द सच ल्यान्ड इज नट ट्याक्सेबल जुन चाहिँ डिस्पोजल अफ द ल्यान्ड चाहिँ ट्याक्सेबल हुँदैन थियो, र सो ल्यान्ड रेभिन्यू अफिस स्याल नट डिडक्ट द एडभान्स ट्याक्स अन द सच ट्रान्सफर अर द डिस्पोजल। गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ इन केस अफ द अदर्सको केसमा हाम्रो कति हुने भयो, त्यसमा हाम्रो 1.5% अन द डिस्पोजल भ्यालु अफ द सच ल्यान्ड एन्ड द बिल्डिङ भनेपछि एडभान्स ट्याक्स अदर केसमा यो हाम्रो नेचुरल केस बाहेक नेचुरल पर्सनको केस बाहेक अदर केसमा चाहिँ 1.5% चाहिँ हामीले काट्नुपर्ने हुन्छ एडभान्स ट्याक्स है।
अन द डिस्पोजल अफ द भ्यालु अफ द सच ल्यान्ड एन्ड द बिल्डिङ। यो चाहिँ डिस्पोजल भ्यालुमा रहेको छ, यो चाहिँ डिस्पोजल भ्यालुमा छ र अघिको चाहिँ हाम्रो केमा थियो, गेनमा थियो है। 1.5% भइहाल्यो। र हाम्रो कस्टम पोइन्ट हुन्छ नि, भने मतलब इन्ट्री पोइन्ट हुन्छ। यो भनेको हाम्रो एउटा फ्रोन्टियर हो है, जसमा चाहिँ जसले चाहिँ के गर्नुपर्ने हुन्छ, एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ भने चाहिँ कुन केसमा कलेक्ट गर्नुपर्ने हुन्छ भनेर हामी यहाँ पढ्न जाँदैछ है। इफ फलोइङ आइटम्स आर इम्पोर्टेड इन्टु द नेपाल भने चाहिँ यो फलोइङ आइटम चाहिँ नेपालभित्र चाहिँ इम्पोर्टेड गर्दैछ भनेदेखि चाहिँ फर द के को लागि, ट्रेडिङ पर्पोज, तर सेल्फ कन्जम्सनको लागि युज गर्दैछ भने यो प्रोभिजन लागु हुँदैन। यदि ट्रेडिङ पर्पोजको लागि चाहिँ यो फलोइङ आइटम्सहरू चाहिँ इम्पोर्टेड गर्दैछ भनेदेखि चाहिँ कस्टम अफिसले के गर्नुपर्ने हुन्छ, स्याल कलेक्ट अर द डिडक्ट द एडभान्स ट्याक्स अन द इम्पोर्टेड भ्यालु। इम्पोर्ट गरेको भ्यालुमा चाहिँ एडभान्स ट्याक्स कलेक्ट गर्नुपर्ने हुन्छ भने चाहिँ 5% एज अ एडभान्स ट्याक्स अन द इम्पोर्टेड भ्यालु। इम्पोर्टेड भ्यालुमा चाहिँ 5% भने चाहिँ यदि कस्तो कस्तो आइटम भने चाहिँ यदि 5% कुनको आइटममा भन्दा बफेलो, गड, सेप, च्याङ्ग्रा अन्डर द पार्ट 1 अफ द एचएस कोड, अलिभ, फ्रेस, फ्रोजन फिस अन्डर पार्ट 3 अफ द एचएस कोड र फ्रेस फ्लावर्स अन्डर पार्ट 6 अफ द एचएस कोड र फ्रेस भेजिटेबल, ड्राई भेजिटेबल, बेबी कर्न एन्ड गार्लिक, पोट्याटो, ओनियन अन्डर पार्ट 7 अफ द एचएस कोड र फ्रेस युनिट अन्डर द पार्ट 8 अफ द एचएस कोड भनेपछि यसमा चाहिँ हाम्रो 5% एज अ एडभान्स ट्याक्स अन द इम्पोर्ट भ्यालुमा चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ, कसले, बाई द कस्टम अफिसले। र अर्को हाम्रो 2.5% एज अ एडभान्स ट्याक्स अन अ इम्पोर्टेड भ्यालु चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ बाई द कस्टम अफिसले। मिट अन्डर पार्ट 1 अफ द एचएस कोड, डेरी प्रोडक्ट, एग्स, हनी अन्डर पार्ट 4 अफ द एचएस कोड, कोदो, फापर, जुनेलो, चामल, कनिका अन्डर पार्ट 10 अफ द एचएस कोड, मैदा, आन्ता, फ्लोर अन्डर द पार्ट 11 अफ द एचएस कोड, हर्ब्स अर सुगर क्यान अन्डर पार्ट 12 अफ द एचएस कोड र फरेस्ट बेस्ड प्रोडक्ट अन्डर पार्ट 14 अफ द एचएस कोडमा चाहिँ 2.5% को दरमा चाहिँ एडभान्स ट्याक्स अन द इम्पोर्टेड भ्यालुमा चाहिँ डिडक्ट गर्ने गर्दछ कस्टम अफिसले है। हामीले यो पोइन्ट्सहरू चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ, जसमा के भनिएको छ भन्दा अल द एबोभ मेन्सन पर्सन्स हु आर लाइबल टु डिडक्ट एडभान्स ट्याक्स, जो पर्सन चाहिँ लाइबल थियो एडभान्स ट्याक्स डिडक्ट गर्नको लागि अथवा कलेक्ट गर्नको लागि, डिपोजिट सच ट्याक्स विदिन 25 days अफ द फलोइङ नेप्लिज क्यालेन्डर मन्थ र इफ नट डिडक्टेड, यदि चाहिँ डिडक्टेड गरेन भने के गर्नु पर्यो त, डिपोजिटेड द रेस्पोन्सिबिलिटी सिफ्ट टु द पर्सन हुज एडभान्स ट्याक्स हेज नट बिन डिडक्टेड भने चाहिँ यसको पहिलाको जस्तै केस भएछ हाम्रो विथ होल्डिङ एजेन्ट र विथ होल्डिङ जस्तो। यदि चाहिँ हामी त्यहाँ के थियो, यदि विथ होल्डिङ एजेन्टले चाहिँ के गरेन भने, विथ होल्डिङ एजेन्टले यदि 25 daysभित्र चाहिँ जुन ट्याक्स विथहोल्ड गरेको छ त्यसलाई डिपोजिट गरेन भने चाहिँ त्यो रेस्पोन्सिबिलिटी कसमा ट्रान्सफर हुन्थ्यो, विथ होल्डीसँग अथवा पेयीसँग ट्रान्सफर हुन्छ। त्यसै गरी हाम्रो यसमा पनि जसले ट्याक्स डिडक्ट गरेको छ अथवा जसले ट्याक्स कलेक्ट गरेको छ उसले चाहिँ यदि एडभान्स ट्याक्स बुझाएन भने चाहिँ जसकोबाट एडभान्स ट्याक्स घटाइएको हो अथवा डिडक्टेड गरिएको हो त्यो पर्सनले चाहिँ एडभान्स ट्याक्स चाहिँ सबमिटेड गर्नुपर्ने हुन्छ है। द पर्सन गेट 25 एडिसनल डेज टु डिपोजिट सच ट्याक्स भने चाहिँ त्यो पर्सनले पनि
भनेपछि कुन भयो, जो पर्सनले चाहिँ एडभान्स ट्याक्स डिडक्ट गरिसकेपछि एमाउन्ट पाउँदैछ हो त्यो पर्सनले चाहिँ एडिसनल 25 डेज पाउने गर्दछ टु डिपोजिट सच ट्याक्स एज अ एडभान्स ट्याक्स एज इफ इट वेयर ड्युली डिडक्टेड बाई सच एजेन्ट है। र यसमा के भनेको छ, अल सच एडभान्स ट्याक्स क्यान बी क्लेम एज डिडक्सन वाइल कम्प्युटिङ ट्याक्सेबल इन्कम अफ द पर्सन। भनेपछि त्यो एडभान्स ट्याक्स चाहिँ क्लेम गर्न पाइन्छ जसको इन्कमबाट त्यो डिडक्सन गरिएको हो, वाइल कम्प्युटिङ ट्याक्सेबल इन्कम अफ द पर्सन। ट्याक्सेबल इन्कम अफ द पर्सन पत्ता लगाउने बेलामा एडभान्स ट्याक्स चाहिँ जुन अहिले डिडक्ट गरिएको छ त्यसलाई चाहिँ क्लेम गर्न पाउँछ बाई द पर्सन जसको चाहिँ इन्कमबाट एडभान्स ट्याक्स घटाइएको हो। र यसै गरी चाहिँ हाम्रो इफ अ नेचुरल पर्सन ह्याभिङ ओन्ली इन्कम फ्रम द गेन फ्रम द नन बिजनेस चार्जेबल एसेट्स opts not to file income tax return, then such advance tax will be considered as a final and cannot be claimed by him or her again। भनेपछि यदि नेचुरल पर्सन जसको चाहिँ इन्कम छ ओन्ली इन्कम फ्रम द गेन अन द नन बिजनेस चार्जेबल एसेट छ भने चाहिँ कि उसले चाहिँ के अप्ट गर्न सकिन्छ भन्दा चाहिँ अप्ट नट टु फाइल अ इन्कम ट्याक्स रिटर्न। भनेपछि यस्तो नेचुरल पर्सन जसको चाहिँ इन्कम केबाट मात्रै छ भन्दा जस्ट नन बिजनेस चार्जेबल एसेटबाट मात्रै उसको चाहिँ रहेको छ भनेदेखि उसले के अप्ट गर्न सकिन्छ भन्दा चाहिँ अप्ट्स नट टु फाइल अ इन्कम ट्याक्स रिटर्न। भनेपछि उसले इन्कम ट्याक्स रिटर्न चाहिँ म भर्दिनँ है भनेर चाहिँ उसले अप्ट गर्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ उसले अथवा नेचुरल पर्सनले चाहिँ एडभान्स ट्याक्स चाहिँ फाइनल भनेर मानिन्छ र उसले क्लेम गर्न पाउँदैन है यो कुरा। र अर्को पोइन्ट रहेको छ हाम्रो if such natural person has other incomes also he has to file income tax return, and while calculating a taxable income gain on the disposal of non-business chargeable asset will be included in assessable income from investment. However, tax calculation on the slab basis will be different than the usual है। भन्छ के छ, यदि नेचुरल पर्सनले चाहिँ के गर्दछ त, इफ सच नेचुरल पर्सन ह्याज अदर इन्कम्स अल्सो भने चाहिँ यदि यस्तो नेचुरल पर्सन जससँग चाहिँ नन बिजनेस चार्जेबल एसेटबाट गेन हुनुका साथसाथै अरू इन्कम पनि छ भनेदेखि उसले चाहिँ के गर्छ, ही हेज टु फाइल इन्कम ट्याक्स रिटर्न एन्ड वाइल क्यालकुलेटिङ द ट्याक्सेबल इन्कम gain on the disposal of the non-business chargeable asset will be included in the assessable income from the investment, and however the tax calculation on the slab basis will be different than usual हुने गर्दछ है। if gain from the non-business chargeable asset is also received by a resident natural person in addition to his employment, business, other investment income। इफेक्टिभ ट्याक्स रेट कति हुन्छ हाम्रो, इफेक्टिभ ट्याक्स रेट भन्दा इन्क्लुड गेन फ्रम द डिस्पोजल अफ द नन बिजनेस चार्जेबल एसेट्स इन द एसेबल इन्कम फ्रम द इन्भेस्टमेन्टमा चाहिँ इन्क्लुड गर्नुपर्ने भयो है। अब यसै गरी हाम्रो रहेको छ गेन अन द नन बिजनेस चार्जेबल एसेट विल बी ट्याक्सेड इन द फलोइङ वेज। यदि चाहिँ इफ गेन अन द डिस्पोजल अफ द लिस्टेड सेयर्स भने चाहिँ कति भनेर काट्नु पऱ्यो, 5% एज डिडक्टेड बाई द नेप्से। इफ द गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ छ भने 2.5% अर 5% एज डिडक्टेड बाई द ल्यान्ड एन्ड द ल्यान्ड रेभिन्यू अफिसले है। अर इफ अदर केस अफ द अदर केसमा चाहिँ नन बिजनेस चार्जेबल एसेटको चाहिँ अदर केसमा चाहिँ 10% हुने गर्दछ। र मिस्टर रामको बारेमा दिएको छ हामीलाई, हाम्रो यहाँ लिमिटको बारेमा पनि कुरा गरेको रहेछ र यो क्वेसनको यसमा यहाँ सल्युसन गरेको रहेछ।
यो क्वेसनको हामी सल्युसन अहिले गर्दैनौँ, हामी नेक्स्ट भिडियोमा गर्ने गर्दछौँ। यो एकदम लङ छ। आज हामीले यो सेक्सन 95 कले चाहिँ के टिडिएस रेट अथवा एडभान्स ट्याक्स डिडक्ट गर्छ भनेर चाहिँ हामीले पढ्यौँ, जसमा हामीले लिस्टेड सेयरमा अनलिस्टेड सेयर हुँदाखेरि र गेन अन द डिस्पोजल अफ द नन बिजनेस चार्जेबल एसेट हुँदाखेरि हामीले सबै केसहरू पढ्यौँ है, जसमा हाम्रो रेटहरू यहाँ रहेको छ। यो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। यो रेटहरू हामीले याद गर्नुपर्ने हुन्छ है, जहाँ चाहिँ हाम्रो गेन अन द डिस्पोजल अफ ल्यान्ड एन्ड बिल्डिङ रहेको छ। एकचोटि हामी रेटहरू मात्रै रिकल गरेर हेरौँ है, हाम्रो रेटहरू मात्र के रहेछ। हाम्रो सेक्सन 95 कको बारेमा हामी पढ्न जाँदैछौँ, जुन एडभान्स ट्याक्स चाहिँ कसले कलेक्ट गर्दछ, एजेन्टले गर्दछ भनेपछि यसलाई यो एजेन्टलाई किन हामीले विथहोल्डिङ एजेन्ट भनेन भन्दा यसमा पेमेन्ट गर्ने पर्सन फरक र टिडिएस काट्ने पर्सन फरक भएको कारणले गर्दा हामीले यो एडभान्स ट्याक्स कलेक्टेड गर्नेलाई हामी एजेन्ट मात्र भन्ने गर्दछौँ। र हाम्रो यदि चाहिँ हाम्रो कमोडिटी फ्युचर मार्केटमा चाहिँ गेन रहेको छ भने हामी कति पर्सेन्ट काट्छौँ, 10% अन द गेन। हामी पर्सेन्टेज मात्रै पढ्छौँ र अहिले है, यदि ल्याङ्ग्वेज टेस्ट फी अथवा स्ट्यान्डर्डाइज टेस्ट फी पेड बाई द स्टुडेन्ट पर्सुइङ फर द फरेन स्टडिज लागेको छ भने ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनले 15% को रेटले टिडिएस काट्नुपर्ने हुन्छ अथवा एडभान्स ट्याक्स डिडक्ट गर्नुपर्ने हुन्छ एज पर द सेक्सन 95 क अनुसार है। यो भनेको चाहिँ हाम्रो एक्जाम्पलको लागि चाहिँ के हुनसक्छ भन्दा चाहिँ जसले चाहिँ टोफेल अथवा आइएल्स पढेर फरेनको लागि एक्जाम फी तिर्छ भनेदेखि ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनले के काट्नुपर्ने हुन्छ, त्यो फीमा 15% टिडिएस काट्नुपर्ने हुन्छ है। हाम्रो गेन अन द ट्रान्जेक्सन इन द कमोडिटी फ्युचर मार्केट हाम्रो 10% अन द गेन भइहाल्यो, एडभान्स ट्याक्स डिडक्ट गर्नुपर्ने। र यसै गरी हाम्रो अर्को रहेको छ, यदि लिस्टेड सेयर छ भनेदेखि यदि रेजिडेन्ट नेचुरल पर्सन अदर देन सोल प्रोप्राइटरसिप बिजनेस छ भने 5% अन द गेन, र यदि अदर रेजिडेन्ट पर्सन छ भने 10% अन द गेन, र यदि नन रेजिडेन्ट नेचुरल पर्सन अथवा इन्टिटी छ भने 25% को दरले टिडिएस काट्नुपर्ने हुन्छ अथवा एडभान्स ट्याक्स डिडक्ट गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले क्लेम गर्न सक्छौँ है। र इन्भेस्टमेन्ट इन केस अफ द म्युचुअल फन्डको केसमा 0%, र इन केस अफ द रेजिडेन्ट इन्टिटी डिलिङ इन द सेक्युरिटी ड्युली रजिस्टर्ड अन्डर प्रिभाइलिङ ल अन द सेक्युरिटिज केसमा पनि 0% है। हामीले वेटेड एभरेज रेट कसरी निकाल्ने भनेर हामीले यो पढिसक्यौँ। यसरी निकाल्नुपर्छ, जसमा टोटल हामीले कस्ट निकाल्छौँ, त्यसलाई हामीले टोटल नम्बर अफ द सेयर्स कति हो भनेर त्यसले डिभाइड गरेर हामीले कस्ट पर सेयर्स निकाल्छौँ है। यसरी भयो। हाम्रो अब अर्को आउँछ गेन अन द डिस्पोजल अफ द अनलिस्टेड सेक्युरिटिज। अनलिस्टेड सेक्युरिटिज केसमा चाहिँ यदि नेचुरल पर्सन छ भनेदेखि जुन चाहिँ अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस छ भने 10% अन द गेन, र यदि अदर रेजिडेन्ट पर्सन छ भने 15% अन द गेन, र इन केस अफ द नन रेजिडेन्ट पर्सन जुन चाहिँ के हो नेचुरल पर्सन पनि हुनसक्छ र इन्टिटी पनि हुन सकिन्छ भनेदेखि 5% अन द गेन, र इन केस अफ द म्युचुअल फन्डको केसमा 0%, र इन केस अफ द रेजिडेन्ट इन्टिटी डिलिङ इन द सेक्युरिटी ड्युली रजिस्टर अन्डर द प्रिभाइलिङ ल अन द सेक्युरिटी छ भने 0% है। यसरी रहेको छ हाम्रो रेटहरू। र यदि चाहिँ गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड बिल्डिङ छ, यदि यो चाहिँ के छ नन बिजनेस चार्जेबल एसेट छ, तर यो कसले होल्ड गरेको हुनुपर्छ, नेचुरल पर्सनले होल्ड गरेको छ भनेदेखि यसमा हाम्रो ओनरसिप चाहिँ लेस देन 5 इयर्स छ भने 5% अन द गेन, र यदि मोर देन 5 इयर्स छ भने 2.5% अन गेन काट्ने गर्दछ एडभान्स ट्याक्स है। र यसै गरी अर्को रहेको छ हाम्रो यदि चाहिँ
गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ छ। इन केस अफ द अदर केसमा चाहिँ हाम्रो 1.5% अन द डिस्पोजल भ्यालु अफ द ल्यान्ड एन्ड द बिल्डिङ रहेको छ है। र यसरी हाम्रो भयो कस्टम अफिसले अथवा कस्टम पोइन्टले चाहिँ 5% एडभान्स ट्याक्स चाहिँ अन द इम्पोर्टेन्ट भ्यालुमा चाहिँ फलोइङ गुड्सहरू इम्पोर्ट गर्दाखेरि चाहिँ काट्नुपर्ने हुन्छ एडभान्स ट्याक्स र 2.5% एज ए एडभान्स ट्याक्स अन द इम्पोर्टेड भ्यालु यो फलोइङ गुड्सहरूमा है, यो याद गर्नुपर्ने हुन्छ पोइन्ट। र हाम्रो यो कुरा भइहाल्यो। हामीले जसले एडभान्स ट्याक्स डिडक्ट गरेको छ उसले विदिन 25 डेजभित्र चाहिँ के गर्नुपर्ने हुन्छ त इन्कम ट्याक्स रिटर्न अथवा यो टिडिएस चाहिँ सबमिट गर्नुपर्ने हुन्छ अथवा टिडिएस चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ अथवा टिडिएस चाहिँ फाइल रिटर्न गर्नुपर्ने हुन्छ है। यदि चाहिँ 25 डेजभित्र चाहिँ त्यो टिडिएस काट्ने पर्सनले डिपोजिट गरेन भने चाहिँ यो रेस्पोन्सिबिलिटी चाहिँ सिफ्ट हुन्छ कसलाई, टु द पर्सन हुज एडभान्स ट्याक्स हेज नट बिन डिडक्टेड है। र यसै गरी अर्को रहेको छ हाम्रो नन बिजनेस चार्जेबल एसेटको केस भइहाल्यो यो है। र हाम्रो नन बिजनेस चार्जेबल एसेटमा पनि के हुन्छ भन्दा चाहिँ यदि चाहिँ अनि गेन अन द डिस्पोजल अफ द लिस्टेड सेक्युरिटी छ बाई द नेचुरल पर्सनले भनेपछि अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस छ भने 5% एज डिडक्टेड बाई द नेप्से एन्ड द गेन अन द डिस्पोजल अफ द ल्यान्ड एन्ड द बिल्डिङ जुन त्यसमा चाहिँ ओनरसिप चाहिँ मोर देन द 5 इयर्स छ भने 2.5% र लेस देन द 5 इयर्स छ भने 5% डिडक्ट गर्नुपर्ने हुन्छ। र कसले डिडक्ट गर्नुपर्ने हुन्छ एज डिडक्टेड बाई द ल्यान्ड रेभिन्यू अफिस। र अदर केसेसहरूमा नन बिजनेस चार्जेबल एसेटको अदर केसमा 10% हुने गर्दछ। यसरी नै हाम्रो कन्सेप्ट यही सकिन्छ। र हामी अब नेक्स्ट भिडियोमा हाम्रो इन्कम कति प्रकारको हुन्छ र त्यसमा ट्याक्स कसरी राखिन्छ र ट्याक्स रेट के हुन् भनेर हामी पढ्ने छौँ है।